Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टर एन्ड ट्युटर राम शाह र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँहरु फेसबुकमा त जोड्न सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ, पेज लाइक गर्न सक्नुहुन्छ। सो MIT स्पेस म्याथ इज ट्रिकी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ। सो यो नै हाम्रो MIT स्पेस म्याथ इज ट्रिकी नै हाम्रो युट्युब च्यानल पनि हो भने राम शाह भनेर मलाई फलो गर्न सक्नुहुन्छ फेसबुकमा। ओके, सो आजको भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभसँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्नेछौँ। त्यसमा पनि आज हामी मेनली रोल्स थ्योरम एन्ड मीन भ्यालु थ्योरमसँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्नेछौँ। रोल्स थ्योरम के हो, यसको स्टेटमेन्ट के हो, यसको जियोमेट्रिकल इन्टरप्रिटेसन के हो, मीन भ्यालु थ्योरम के हो, यसको स्टेटमेन्ट के हो र कसरी यसमा बेस्ट प्रब्लमहरु सल्भ गर्छौँ त्यसको बारेमा हामी कुरा गर्नेछौँ है। ओके, लागौं फर्स्ट स्लाइड तर्फ। सो फर्स्टमा हामी रोल्स थ्योरम भने के हो, यसको स्टेटमेन्ट के छ त्यो हामी बुझ्छौँ। सो फर्स्ट इफ fx इज अ फंक्शन, त्यो भइसकेपछि if the function fx is continuous in the closed interval ab a comma b, second condition के छ, differentiable in open interval a comma b। ध्यान दिनुस् है, continuous closed differentiable open। अर्को कन्डिसन के छ भने f of a equals f of b। तीनटा कन्डिसन सेटिस्फाई गर्यो भने रोल्स थ्योरमले के गर्यो, तीनटा कन्डिसन कन्टिन्युअस हुनु पर्यो क्लोज्डमा, डिफरेन्सिएबल हुनु पर्यो ओपनमा, f of a equals f of b हुनु पर्यो। त्यसपछि के हुन्छ भने then there exists at least one point c belongs to open interval। ओपनमा चाहिँ एउटा कुनै पोइन्ट c भेट्छ, ओपन इन्टरभल a कमा b मा एउटा पोइन्ट c भेट्छ जसको डेरिभेटिभ चाहिँ जुन पोइन्टमा डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ रे। f dash at x equals c के हुन्छ, 0। f dash c के हुने भयो, 0 हुने भयो। यो भयो हाम्रो रोल्स थ्योरमको स्टेटमेन्ट है त। अब यसको जियोमेट्रिकल इन्टरप्रिटेसन के होला त, हेर्नुस् त के भन्छ भने इफ all the conditions of Rolle's theorem are satisfied then there is at least one point on the graph a is less than c is less than b where the tangent is parallel to x-axis। यसले के भन्न खोज्यो भने जियोमेट्रिकल इन्टरप्रिटेसन के भयो भने सो हाम्रो रोल्स थ्योरमको तीनटा कन्डिसन जुन थियो त्यो सेटिस्फाई भयो भने, यदि तीनटै कन्डिसन सेटिस्फाई भयो भने के हुनु पर्यो त, कन्टिन्युअस हुनु पर्यो क्लोज इन्टरभलमा, ओपन इन्टरभलमा के हुनु पर्यो, डिफरेन्सिएबल हुनु पर्यो। त्यसपछि f of a equals f of b हुनु पर्यो, f of a र f of b इक्वल हुनु पर्यो। सो त्यो केसमा के हुन्छ त, कुनै एउटा पोइन्ट a र b को बीचमा त्यो ग्राफमा भेटिन्छ जसमा चाहिँ के हुन्छ रे, टेन्जेन्ट इज प्यारलल टु के त, x एक्सिस। सो यदि हामीले ग्राफ यसरी बनाउने हो भने सो यो एउटा मान्यो कि यो ग्राफ थियो रे हैन, यो ग्राफ हो f of a र यो a मानिदियो भने यो f of a हुन्छ हैन, यो b मान्यो भने f of b हुन्छ। यो दुईटै इक्वल छ भने अब के हुन्छ भने कहीँ न कहीँ x एक्सिससँग योसँग प्यारलल हुने गरी हामी a र b को बीचमा यहाँ कहीँ न कहीँ यस्तो एउटा हामी टेन्जेन्ट ड्र गर्न सक्छौँ, जुन यो भनेको सी पोइन्ट हो। सी पोइन्टमा के हुन्छ रे, टेन्जेन्ट x एक्सिससँग प्यारलल हुन्छ। सो तपाईको ग्राफ जस्तो पनि हुन सक्छ, डिफरेन्ट केसेसहरु बनाउन सक्नुहुन्छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ, सो जियोमेट्रिकल इन्टरप्रिटेसन भनेको यो रहेछ भनेपछि ओपन इन्टरभल a र b को बीचमा कुनै पोइन्ट c भेट्छ जहाँ चाहिँ यदि हामीले टेन्जेन्ट ड्र गर्ने हो भने x एक्सिससँग के हुन्छ, प्यारलल भएर जान्छ त्यो टेन्जेन्ट है त। यो भयो हाम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन, बुझ्नुभयो। सो अब लागौं यससँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्नतर्फ लाग्छौँ हामी। ओके, सो नेक्स्ट अब रोल्स थ्योरम पछि आयो मीन भ्यालु थ्योरम। सो मीन भ्यालु थ्योरम भने के हो है, अब यसको स्टेटमेन्ट चाहिँ के हो त्यो चाहिँ हामी डिस्कस गर्छौँ है त। सो हेरौँ स्टेटमेन्ट, इफ द फंक्शन fx, फेरि अघि जस्तै के भयो त, फंक्शन हाम्रो जुन थियो फंक्शन fx इज के छ त, के हुनु पर्यो कन्डिसन फर्स्ट वान रोल्स थ्योरमको जस्तै के हुन्छ, कन्टिन्युअस इन द क्लोज इन्टरभल a कमा b। त्यसपछि कति हुने भयो, डिफरेन्सिएबल इन द ओपन इन्टरभल a कमा b। फर्स्ट र सेकेन्ड कन्डिसन सेम छ।
त्यसपछि यसमा थर्ड कन्डिसन हुँदैन, डाइरेक्ट अब के हुन्छ भने देन देयर एक्जिस्ट कन्टिन्युअस छ क्लोज्डमा, डिफ्रेन्सिएबल छ ओपनमा भने देन देयर एक्जिस्ट एटलिस्ट वान पोइन्ट सी इन ओपन इन्टरभल ए कमा बी सच द्याट अब अघि जस्तो जेरो नभएर के आउँछ त एफ ड्यास सी इक्वल्स कति हुन्छ त एफ अफ बी माइनस एफ अफ ए बाई बी माइनस ए भन्न खोजेको के भने एफ ड्यास सीको भ्यालु हामी कति भेट्न सक्छौँ त्यो एउटा सी भेट्छ जसमा चाहिँ के हुन्छ एफ ड्यास सी कति आउँछ भने एफ अफ बी माइनस एफ अफ ए बाई कति हुन्छ अरे बी माइनस ए यो चाहिँ कन्डिसन सेटिस्फाई हुने गरी हामी सी भेट्न सक्छौँ ओपन इन्टरभलमा है त। यो भयो हाम्रो मिन भ्यालु थ्योरम। यसलाई चाहिँ कहिलेकाहीँ ल्याग्रेन्ज मिन भ्यालु थ्योरम पनि भन्छ, यसको अर्को नाम पनि रहेको छ है ल्याग्रेन्ज मिन भ्यालु थ्योरम, त्यो भएर पनि हामी लेखेका छौँ ल्याग्रेन्ज मिन भ्यालु थ्योरम एएमभिटी भनेको मिन भ्यालु थ्योरम हो अनि यसो ल्याग्रेन्ज मिन भ्यालु थ्योरम पनि भन्छ। मिन भ्यालु थ्योरमलाई ल्याग्रेन्ज मिन भ्यालु थ्योरम पनि छ। अब यसको जियोमेट्रिकल इन्टरप्रिटेसन मिनिङ के हो त, यसको जियोमेट्रिकल इन्टरप्रिटेसन गर्दाखेरि के हुन्छ त भन्न खोज्या हो। सो यसको जियोमेट्रिकल इन्टरप्रिटेसन के छ हेरौँ। यसले के भन्छ भने जियोमेट्रिकली Lagrange mean value theorem says that in a continuous curve in which tangent can be drawn at every point, there is at least one point on the curve where the tangent is parallel to the second joining the two end points. अघि जस्तो यसमा चाहिँ x एक्सिससँग प्यारलल नभएर के हुन्छ त सेकेन्ड चाहिँ जोइन गर्ने लाइनसँग एउटा चाहिँ पोइन्ट भेट्न सकिन्छ भनेर भन्छ। म यसको फिगरहरू बनाएर देखाइदिन्छु। जस्तो मान्नुहोस् यो एउटा ग्राफ भयो। सो यो ए मानिदियो, यहाँ चाहिँ कतै ल यो कर्भ भयो अरे, यसमा चाहिँ हामीले यो जोड्ने हो भने यहाँ चाहिँ यो भयो के त एफ अफ ए एफ अफ बी यसमा इक्वल हुनुपर्छ भने छैन। एफ अफ ए र बी इक्वल भयो भने त रोल्स थ्योरम भइ नै हाल्यो। यो एफ अफ ए भयो है, एफ अफ बी भयो भने यो यसरी जोइन गर्दाखेरि योसँग प्यारलल हुने गरी हामी यो बिचमा कहीँ न कहीँ हामी टेन्जेन्ट ड्र गर्न सक्छौँ, जहाँ चाहिँ सी भनेर आउँछ। सी भन्ने पोइन्ट हुन्छ जहाँ हामीले चाहिँ टेन्जेन्ट ड्र गर्न सक्छौँ। यो भनेको कतै न कतै हामी यहाँ यो भनेको यो ड्र गर्ने पनि यहाँ कतै न कतै सी भेटिन्छ। सो एफ ड्यास सी भनेको यो हामी अब त्यसरी नै अर्को फिगर पनि बनाउने हो भने अर्को जस्तो पनि फिगर हामी बनाउन सक्छौँ। यस्तो पनि ग्राफ हुनसक्छ। सो अघि जस्तै यहाँ यस्तो पनि ग्राफ हुनसक्छ। यहाँ यो ए र बी यसरी बनाउन सक्छ। यो ए हुनसक्छ, यहाँ चाहिँ बी हुनसक्छ यो। सो यो जोइन गर्ने हो भने यसरी आउँछ नि त। सो योसँग प्यारलल हुने गरी यहाँ हामी टेन्जेन्ट ड्र गर्न सक्छौँ है। सो यो पोइन्ट यहाँ जोड्ने हो भने यो कहीँ न कहीँ त यहाँ आउँछ, यो भनेको सी होला। त्यसरी नै तपाईँले यसरी अर्को पनि एउटा फिगर बनाएर म देखाइदिन्छु। सो एउटा त यहाँ एक्जिस्ट भयो नि त, यो प्यारलल हुन्छ भनेर हामीले देखिसक्यौँ। सो अर्को एउटा फिगर यस्तो हुनसक्छ है, यस्तो पनि फिगर हुनसक्छ यसरी, ल यो पनि हुनसक्छ। सो यो कति भयो त ए भयो, यहाँ चाहिँ यो भनेको बी भयो भने ए र बीको बिचमा कुनै हामी पोइन्ट भेट्छौँ जहाँ के हुन्छ त पक्नुहोस् त यसलाई मैले यहाँ एउटा पोइन्ट भनेको यसलाई बी मानिदिन्छु, बी भयो। सो यदि हामीले यसरी यदि जोइन गर्ने हो भने यो हाम्रो पोइन्ट यहाँ ए छ, यो बी छ। सो यो ए र बी जोइन गर्ने भने योसँग प्यारलल हुने गरी त यहाँ पनि एउटा ड्र गर्न सकियो, हो कि होइन? यहाँ पनि पोसिबल छ, यहाँ पनि पोसिबल छ। भनेपछि त्यही भएर एटलिस्ट भन्नुको अर्थ मिनिमम त एउटा हुन्छ। जस्तो फर्स्ट र सेकेन्डमा एउटा थियो भने अर्को थर्डमा चाहिँ यहाँ चाहिँ हामीले फिगरमा दिएर हेर्दाखेरि कति आउँछ त दुईवटा पनि हुनसक्ने चान्सेस। एटलिस्ट वान कमसेकम एउटा त हुन्छ। हामीले अघि एउटा जस्तो रोल्स थ्योरममा गरेको थियो नि त, रोल्स थ्योरमको पनि मैले एउटा देखाएको थियो, दुईवटा पनि भएको देखाइदिन्छु। एउटा फिगर जस्तो मानिदिनुहोस् यस्तो भयो अरे। सो यहाँ ए रोल्स थ्योरमको पनि दुईवटा हुने कन्डिसन देखाउँदैछु। यो ए भयो, यो यदि भनौँ न ठ्याक्कै इक्वल हुने गरी बनाइदिउँ। यो बी भयो, एफ अफ ए र एफ अफ बी के छ, यो एफ अफ ए भयो, एफ अफ ए
एफ अफ बी आयो, यो दुइटा इक्वल छ भने यो बिचमा चाहिँ कहीँ न कहीँ हामी के गर्न सक्छौँ, टेन्जेन्ट गर्न सक्छौँ। यहाँ पनि एउटा टेन्जेन्ट ड्र हुनसक्छ, योसँग प्यारलल भयो, यहाँ पनि टेन्जेन्ट ड्र गर्न सक्छौँ जुन एक्स एक्ससँग प्यारलल हुन्छ। सो त्यो पोइन्ट भनेको सी हुनसक्छ भन्न खोज्यो। सो यो भयो हाम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन मिन भ्यालु थ्योरम र ल्याग्रेन्ज मिन भ्यालु थ्योरम, या भनौँ त्यसपछि हामीले के गर्यौँ रोल्स। अब केही प्रब्लमहरू सल्भ गरेर हेरौँ है त। फर्स्ट क्वेसन हामीले स्क्रिनमा राखेका छौँ, के भनेको छ, भेरिफाई रोल्स थ्योरम यो गिभन फङ्सनको लागि हामीले रोल्स थ्योरम भेरिफाई गरेर देखाउनु पर्यो। हुन्छ, ल लागौँ। सो कन्डिसनहरू सम्झिनुहोस् र सोल्युसन गरौँ है त। फर्स्टमा चाहिँ हाम्रो जुन यो फङ्सन दिइरहेछ के हो त, सिन्स हेर्नु त, एफएक्स इज अ पोलिनोमियल फङ्सन। के हो त, एफएक्स कस्तो फङ्सन हो, पोलिनोमियल फङ्सन हो। इट इज पोलिनोमियल फङ्सन के हुन्छ, जहिले पनि कन्टिन्युअस हुन्छ, कन्टिन्युअस इन केस त इन क्लोज्ड इन्टरभल कति त -1 to 1 मा राख्ने हो भने यसको यो फङ्सन चाहिँ के हुन्छ, कन्टिन्युअस हुन्छ। एन्ड अल्सो के त एफ ड्यास एक्स निकाल्ने हो भने कति हुन्छ, एफ ड्यास एक्स इज 6x हैन। यसो त डिफाइन्ड which is defined for f dash x त defined for all x belongs to के हुन्छ -1 र 1 को बिचमा राख्ने हो भने ओपन इन्टरभलमा के हुन्छ, सबै x को लागि यो डिफाइन्ड छ। सो के भयो त, इट इज डेरिभेबल पनि भयो भनेको डिफरेन्सिएबल पनि भयो, डेरिभेबल इन के त इन ओपन इन्टरभल -1,1। सो फर्स्ट कन्डिसन कन्टिन्युअस भयो, डेरिभेबल पनि भयो। सो के गर्न पायो भने अल्सो एउटा लास्ट कन्डिसन जुन हाम्रो यसको थियो नि त, थर्ड कन्डिसन अल्सो एफ अफ -1 कति छ त 3 × -1 स्क्वायर -4 भनेको कति त 3 - 4 भनेको -1 एन्ड एफ अफ 1 भनेको पनि कति आउँछ 3 - 4 भनेको 3 - 4 भनेको -1 नै आउँछ। भनेपछि एफ अफ -1 equals f of 1 छ। सो thus all the conditions है त, conditions for Rolle's theorem are satisfied हो कि हैन। रोल्स थ्योरमको लागि चाहिँ फर्स्ट कन्डिसन, सेकेन्ड र थर्ड सेटिस्फाइड भयो। सो के हुने भयो त, सो देयर एक्जिस्ट एट लिस्ट one value c belongs to के मा त ओपन इन्टरभल -1,1 such that कति हुने भयो त, such that के हुने भयो त f dash c कति हुने भयो 0। अब हेरौँ त यो f dash कति छ हाम्रो 6x छ, 6 भनेको c = 0। देयरफोर के आयो त c को भ्यालु 0। अनि जुन कुनमा पर्छ -1,1 मा पर्छ कि पर्दैन ओपन इन्टरभलमा, पर्यो। हेन्स Rolle's theorem is verified। यसरी तपाईले भेरिफाई गरेर देखाउनु पर्छ, बुझ्नुभयो। ओके, सो आजको भिडियोमा हामी रोल्स थ्योरम मिन भ्यालु थ्योरमसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। सो अर्को क्वेसन आइसकेको छ, लागौँ यसको सोलुसनतर्फ। यो पनि यसमा भेरिफाई पनि गरेर देखाउनु छ, अघि जस्तै लेख्दिउँ, सिन्स fx is a polynomial function, it is continuous in closed interval 1/2, 1 and continuous त भयो। अब डेरिभेटिभ गरेर हेरौँ, f dash x कति आउँछ त 4x
minus 3 defined for के त defined for all x belongs to open interval 1 by 2 comma 1. So it is derivable पनि भयो. Derivable भनेको differentiable, derivable in के त open interval 1 by 2 comma 2. First and second sign also के गर्न पाए, also f of 1 by 2 क्याल्कुलेट गर्ने हो भने कति आउँछ, f of 1 by 2 यहाँ गरेर हेरौँ. सो कति हुन्छ, 2 कति हुने भयो, 2 into 1 by 4 minus 3 by 2 plus 1, यो भने कति हुने भयो त, 1 by 2 भयो हैन. सो कति हुने, 1 by 2 अनि 1 by 2 3 by 2 भनेको 0 हुन्छ हैन. त्यसरी नै f of 1 पनि त्यही आउँछ, हेर्नुस् त, 2 plus 1 3 minus 3 भनेको 0. f of 1 by 2 र f of 1 इक्वल छ. Thus all the conditions of Rolle's theorem are satisfied. Okay ना, satisfied. So के होने वो, there exists at least one, एक लैंग्वेज लिखती हूँ, at least one value c belongs to open interval के तो 1 by 2 comma 1 such that के होने वो, such that f dash c equals 0. ओके ना. अब हेरौँ कति आउँछ f dash c भनेको, f dash c हाम्रो कति छ, 4c minus 3 यहाँ लगेर x को ठाउँमा c राखौँ, इक्वल्स कति हुने भयो 0, और कति हुने भयो 4c equals 3. therefore कति आयो त, c equals 3 by 4 which belongs to 1 by 2 भन्दा बढी तर 1 भन्दा सानो 0.75 हो नि त यो. हेन्स के त Rolle's theorem is verified. यसरी हामी सजिलै गर्न सक्छौँ. भेरिफाई गरेर हामीले देखाइसक्यौँ. ओके, बुझ्नुभयो त. अर्को क्वेसन छ, अर्को क्वेसन पनि हेरौँ र सल्भ गरेर राम्ररी बुझौँ. म्याथ बुझ्न सकिन्छ, बुझाउन सकिन्छ. यहाँलाई हामी निरन्तर सहयोग गरिरहेछौँ र म्याथ यहाँको लागि सजिलो होस्, फ्रुटफुल होस् र इन्ट्रेस्टिङ बनोस् भनेर हाम्रो चाहिँ निरन्तर प्रयास छ. हामी त्यो प्रयासमा चाहिँ लागिराखेका छौँ. ल, अर्को क्वेसन आइसकेको छ, सोलुसनतर्फ लागौँ. यसमा पनि के छ, भेरिफाई गर्नु छ. सिन्स लेख्नुहोस्. सिन्स एफएक्स इज, के ल्याङ्ग्वेज हो, सिन्स एफएक्स इज पोलिनोमियल फङ्सन, polynomial function it is continuous in के त closed interval -1, 2 है. and अब एउटा डेरिभेटिभ निकाल्दा हेरौँ. कन्टिन्युस बेसिक डेरिभेटिभ चेक गर्नुपर्छ नि त. f dash x कति हुने भयो, यसलाई डेरिभेटिभ गर्दाखेरि हाम्रो कति आउँछ, यसलाई यहाँ सिम्प्लिफाई गरेर लेखिदिउँ. त्यो कति हुन्छ, x स्क्वायर -2x भनेको -x अनि -2 आउँछ. सिम्प्लिफाई गर्नुहुन्छ भने कति हुने भयो, 2x -1 defined which is defined for all x belongs to -1, 2 ओपन इन्टरभलमा सबै x को लागि डिफाइन छ. एन्स के भयो त, it is derivable in open interval -1, 2. डेरिभेबल पनि भयो. अल्सो थर्ड कन्डिसन चेक गरौँ. f of के त -1, f of -1 भनेको कति हुने भयो, 0 इक्वल्स f of 2 कति हुने भयो, 0. यहाँ राखेर हेर्न सकिन्छ. सो यहाँ डाइरेक्ट यहीँ राख्दा पनि यो 0 हुन्छ, फेरि यो 0 हुन्छ. त्यो भएर
thus के भयो त thus all the conditions of Rolle's theorem are satisfied, so there exists at least one value c belongs to के त -1,2 ओपन इन्टरभल -1,2 मा पर्छ, such that कस्तो हुन्छ त such that f dash c equals 0. so f dash c को ठाउँमा के 2c equals -1 equals 0 अरु कति हुने भयो c equals 1/2 है belongs to -1 र 2 को बीचमा परे कि परेन, hence के भयो त hence Rolle's theorem is verified. सो के गरिरहेको छौँ बुझ्नुहोस्, पहिला चाहिँ कन्टिन्युअस छ, फर्स्ट कन्डिसन कन्टिन्युटी चेक गर्छौँ, कन्टिन्युअस छ कि छैन, डिफाइन भएपछि कन्टिन्युअस भइहाल्यो है। सो पोलिनोमियल फङ्सन छ, डिफाइन भएपछि त्यो पक्कै पनि के हुन्छ कन्टिन्युअस हुन्छ। त्यसपछि डेरिभेटिभ निकाल्छौँ, डेरिभेटिभ डिफाइन छ कि छैन हेर्छौँ, त्यो इन्टरभलमा डिफाइन छ भनेपछि डेरिभेबल पनि भयो। त्यसपछि एफ अफ ए र एफ अफ बीको भ्यालु निकाल्छौँ, त्यो पनि सेम आयो। त्यसपछि हामी यो सीको भ्यालु निकाल्छौँ, एफ ड्यास सी इक्वल्स टु 0 गरेर सीको भ्यालु यदि त्यही इन्टरभल भयो उप इन्टरभलमा पर्यो भने के हुन्छ थ्योरम चाहिँ भेरिफाइड हुन्छ है त। यसरी चाहिँ हामी भेरिफाई गरेर देखाइरहेछौँ। सो यदि भिडियो मन परिरहेछ भने पक्कै पनि हाम्रो च्यानल एमआइटी स्पेस म्याथ इज ट्रिकीलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, साथीकोमा सेयर गर्नुहोला। त्यसले गर्दाखेरि हामीलाई इन्करेजमेन्ट हुन्छ, हामी अझै इनर्जेटिक हुन्छौँ र यहाँको लागि अझै पनि बढीभन्दा बढी भिडियोहरू अपलोड गरेर राख्नेछौँ। ओके, यदि चाहनुहुन्छ कि मेरोमा सबभन्दा पहिला मैले अपलोड गर्ने बित्तिकै त्यो नोटिफिकेसन आओस् भने बेल आइकनमा हिट गर्नुहोला है त। यो पनि के छ त हाम्रो फेरि अघि जस्तै के गर्न सकिन्छ, यसलाई स्क्वायर गरेर यसलाई सिम्प्लिफाई गरेर पनि लेख्न सकिन्छ। यसलाई सिम्प्लिफाई गर्ने कति हुन्छ त एफएक्स इक्वल्स कति त एक्स अनि एक्स माइनस एक्स स्क्वायर माइनस 2x प्लस 1 हुन्छ। यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ एक्स क्युब माइनस 2x स्क्वायर प्लस एक्स है त। यसरी भयो, सजिलो हुन्छ पछि डेरिभेटिभ लिनलाई। सिन्स लेख्नुहोस् त, सिन्स इट इज अ पोलिनोमियल function, it is continuous. किन कन्टिन्युअस भयो त पोलिनोमियल फंक्शन भएर इट इज कन्टिन्युअस इन के त क्लोज इन्टरभल 0,1 एन्ड अब एकचोटि डेरिभेटिभ निकालेर हेर्नुहोस् यसको डेरिभेटिभ कति हुन्छ एफ ड्यास एक्स कति हुन्छ एफ ड्यास एक्स भनेको 3x स्क्वायर माइनस 4x प्लस 1 हुन्छ। कति आयो डेरिभेटिभ 3x स्क्वायर माइनस 4x प्लस 1 which is defined for all x belongs to ओपन इन्टरभल 0,1 को बीचमा जुनसुकै भ्यालु लिने हो भने के हुन्छ ओपन इन्टरभल 0,1 को बीचमा जुनसुकै भ्यालु लियो भने यसको त एन्सर आउँछ नि। सो भएर डिफाइन भयो, डिफाइन मिन्स सो इट इज डेरिभेबल पनि भयो, डेरिभेबल इन के त ओपन इन्टरभल 0,1 डेरिभेबल पनि भयो। अनि त्यसपछि के भयो त अल्सो अब एफ अफ ए र एफ अफ बी को भ्यालु चेक गरौँ। सो एफ अफ 0 गर्ने हो भने कति आउँछ 0 आउँछ, डाइरेक्ट यहाँ 0 राखिदिनुहोस् न 0 भइहाल्छ। एन्ड एफ अफ 1 गर्ने हो भने पनि के आउँछ त 0 आइहाल्छ। द्याट इज के भयो त एफ अफ 0 इक्वल्स एफ अफ 1 पनि छ। दस all the conditions of Rolle's theorem are satisfied, so there exists at least one
value C belongs to open interval 0, 1 such that के हुने भयो f dash c के हुने भयो 0 और कति हुने भयो त f dash c गर्दाखेरि हामीले कति लेख्न पाउँछ भने यहाँ यो f dash c छ नि यहाँ f dash x छ यसमा x को ठाउँमा c राखिदिन्छु कति हुने भयो 3c² minus 4c plus 1 equals 0 यसलाई फ्याक्टराइज गरिदिउँ कति हुन्छ 3c² minus 3c minus c plus 1 equals 0 यसलाई फ्याक्टराइज गर्दाखेरि कति आउँछ त 3c कमन आयो c minus 1 प्लस अनि minus 1 कमन लिदियो c minus 1 equals 0 और कति हुने भयो c minus 1 times 3c minus 1 equals 0 therefore कति हुने भयो त c equals एउटा 1 आउँछ अर्को कति आउँछ 1/3 as 1/3 belongs to एउटा कम से कम हामीले एउटा चाहिँ त्यसमा पर्नु पर्छ भन्नु खोजे 3/c belongs to के त 0, ओपन इन्टरभलमा पर्यो नि hence Rolle's theorem is verified. Rolle's theorem is verified. यसरी चाहिँ c को भ्यालु त दुईटा आयो तर कम से कम त्यसमा भएको एउटा भ्यालु चाहिँ हाम्रो त्यो ओपन इन्टरभलमा पर्यो त्यही भएर भेरिफाइड भयो है त यसरी हामी भेरिफाई गरेर देखाइरहेका छौँ रोल्स थ्योरम कसरी भेरिफाई हुन्छ अब अर्को क्वेसन पनि हामीले एउटा लिइसकेका छौँ हेर्नुस् स्क्रिनमा आइसकेको अघि जस्तै सल्भ गरेर देखाउने हो सिन्स सोलुसनमा एकैचोटि लागे म सिन्स अब यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने तपाईले यहाँ के हुन्छ भने फर्स्टलाई मल्टिप्लाई गर्दाखेरि तपाईको x minus 1 टाइम्स अघि लास्ट दुईटा मल्टिप्लाई गर्ने भने x² minus 5x अनि प्लस 6 आउँछ फेरि त्यसलाई मल्टिप्लाई गरिदिने भने कति आउँछ भने x³ minus 5x² अनि प्लस 6x फेरि माइनस 1ले मल्टिप्लाई गर्नुहुन्छ -x² माइनस माइनस प्लस 5x minus 6 हुन्छ यसले गर्दाखेरि कति आउने भयो हाम्रो म लेख्दै छु यहाँ यसको भ्यालु चाहिँ हामीले चाहियो भने लेख्न सक्छौं कति हुने भयो x³ minus 6x² 6² अनि 5 plus 6 11 plus 11x minus 6 यो भयो हाम्रो यसलाई सिम्प्लिफाई सिन्स fx is a polynomial function it is continuous in keta closed interval 1, 3 and यसको डेरिभेटिभ निकाल्ने भने कति हुन्छ f dash x डेरिभेटिभ अफ fx कति हुन्छ त 3x² अनि -12x plus 11 which is defined for all x belongs to open interval 1, 3 so it is के लेख्न पायो differentiable in केता ओपन इन्टरभल 1, 3 1, 3 को जुनसुकै पोइन्ट यसमा बीचमा रहेको पोइन्ट राख्ने भने यो डिफाइन्ड हुन्छ एक्जिस्ट गर्छ भन्न खोजे हो अल्सो कति हुन्छ त f of 1 राख्ने भने कति आउँछ f of 1 यहाँ x को ठाउँमा राख्नु हुन्छ भने यो 0 भइहाल्यो इक्वल्स f of 3 राख्नुहुन्छ भने 3 पनि राख्दाखेरि 0 हुन्छ सो f of 1 र f of 3 पनि के छ इक्वल छ thus के था all the conditions of Rolle's theorem are satisfied hence there exists at least one value c belongs to kunta 1, 3 open interval ma such that
के हुनु पर्यो एफ ड्यास सी इक्वल्स 0 यसले कति दिने भयो त 3c स्क्वायर यो एफ ड्यास एफएक्स मा कि एफ ड्यास एक्स मा के गर्नुस् एक्स को ठाउँमा c राख्दिनुस् माइनस 12c प्लस 11 इक्वल्स 0 अब यसलाई हामीले सिम्प्लिफाई गर्ने हो भने के आउँछ क्वाड्रेटिक इक्वेसन छ c को भ्यालु निकाल्दियौ c भनेको माइनस b भनेको 12 भनेको प्लस माइनस b स्क्वायर भनेको स्क्वायर रुट अफ b स्क्वायर भनेको 144 माइनस 4ac 4a अनि c गर्दाखेरि बाइ 2a हुन्छ 2 into 3 हुने भयो यसले कति दिने भयो त 12 प्लस माइनस यो 144 माइनस यो इन्टु गरिदिउँ कति हुन्छ 144 माइनस कति हुन्छ यो 12 into 11 भनेको 132 सो कति हुन्छ त यो 2 अनि 1 सो 12 भनेको 2 root 3 भयो हैन त 2 root 3 by 6 छ 2 कमन लिएर काट्दिने भने कति आउँछ त 2 कमन लिएर काट्दियौ कति आउँछ त यो ले हामीले काट्दाखेरि 2 कमन लिएर काट्दिए सेपरेट गर्दिने भने कति आउँछ 2 प्लस माइनस रुट 3 by 3 आउँछ रुट 3 by 3 भनेको 1 by रुट 3 पनि हो 1 by रुट 3 अब हेर्नुस् त प्लस माइनस यति आयो अब एकचोटी पोजिटिभ एकचोटी नेगेटिभ लिने हो भने हेर्नुस् त हाम्रो कति हुन्थ्यो 2 प्लस गरिदिने हो भने 2 भन्दा माथि हुन्छ पोजिटिभ नेगेटिभ लिँदाखेरि एज एकचोटी पोजिटिभ लिँदाखेरि कति हुन्छ c इक्वल्स 2 प्लस 1 by रुट 3 यो 1 point यो भनेको 2 भन्दा बढी भयो हैन अनि माइनस लिँदाखेरि कति आउँछ त तपाईको यो 2 1 by 1.3 गर्नुहुन्छ भने क्याल्कुलेटरमा चेक गर्नुस् सो यो भने कति हुन्छ त 1 भन्दा सानो आउँछ बिलोंग्स टु 1,3 ओपन इन्टरभल एन्ड c इक्वल्स कति हुन्छ त अझै कति हुन्छ त यो 2 minus 1 by रुट 3 2 बाट अलिकति कम गर्ने बित्तिकै त 1 भन्दा ठुलै हुन्छ भने यो बिलोंग्स टु पनि कति भयो त 1,3 ओपन इन्टरभल दुईटै पर्यो एज दुईटै पर्ने भएकोले के भयो त हेन्स Rolle's theorem is verified यसरी चाहिँ हामी सजिलै भेरिफाई गर्न सक्छौं c को भ्यालु दुईटा आइराखेको छ हेर्न सक्नुहुन्छ 2 minus 1 by रुट 3 पनि आउँछ यो पनि के हुन्छ 1 र 3 को बीचमै पर्छ किनभने यो 1 भन्दा सानो हो 2 बाट अलिकति सानो भन्नुको अर्थ त्यही त 2 भन्दा सानो भनेको 1 भन्दा ठुलो हुन्छ 2 भन्दा अलिकति ठुलो भनेको 3 भन्दा सानो हुन्छ 2 दुईटै भ्यालु के भयो त हामीले एटलिस्ट एउटा पर्ने भएको थियो भने हामीसँग दुईटा आयो सो एटलिस्ट कम से कम एउटा हुनुपर्छ भन्न खोजे हो त्यो केसमा के हुन्छ रोल्स थ्योरम भेरिफाई हुन्छ अब अगाडि बढौं नेक्स्ट क्वेशन हाम्रो आइसकेको छ हेर्न सक्नुहुन्छ स्क्रिनमा यसलाई चाहिँ भेरिफाई गरेर देखाउँ भेरिफाई गरेर भनेको छ भेरिफाई गरेर देखाउनु पर्यो ओके सो हाम्रो नेक्स्ट क्वेशन रहेको छ y fx इक्वल्स y sin x यहाँ चाहिँ हेर्नुस् सिन्स अब कस्तो फंक्सन आयो त अहिलेको सम्म के थियो त हाम्रो कस्तो फंक्सन थियो पोलिनोमियल फंक्सन थियो सिन्स fx इक्वल्स कति त sin x इज डिफाइन्ड 0 देखि पाई को बीचमा sin x डिफाइन हुन्छ कि हुँदैन डिफाइन्ड फर अल x बिलोंग्स टु क्लोज इन्टरभल 0 to पाई 0 देखि लिएर 180 सम्म गर्दाखेरि x को भ्यालु राख्दाखेरि डिफाइन हुन्छ कि हुँदैन fx डिफाइन सो इट इज कन्टिन्युअस कुनै त्यस्तो भ्यालु छ जसमा डिफाइन हुँदैन 0 र 180 को बीचमा छैन त्यही भएर कन्टिन्युअस भयो एन्ड f dash x निकालौं डेरिभेटिभ sin डेरिभेटिभ कति हुन्छ cos x हुन्छ अनि cos x पनि के हुन्छ which is defined for cos x डिफाइन हुन्छ कि हुँदैन which is defined for all x belongs to open interval 0 र 180 को बीचमा 0 र 180 को बीचमा cos डिफाइन हुन्छ कि हुँदैन हुन्छ सो के भयो त सो इट इज डिफरेन्सिएबल पनि भयो डिफरेन्सिएबल इन के त
ओपन इन्टरभल 0 to पाई। सो कन्टिन्युस पनि भयो, डिफ्रेन्सिएबल पनि भयो। अल्सो हामीले के गर्नु पर्यो त एउटा चेक गर्नु पर्यो, एफ अफ 0 कति हुन्छ 0, एफ अफ पाई भनेको पनि कति हुन्छ 0 हुन्छ। 10 के भयो त हामीले के गर्ने त 10 all the conditions of Rolle's theorem, Rolle's theorem are satisfied, okay na, satisfied, hence के हुने भयो त, hence there exists at least one value c belongs to open interval 0 to पाई, 0 देखि 180 को बीचमा पर्छ, such that के हुन्छ भन्नुस् त, such that f dash c equals 0 हो। सो त भनेको चाहिँ f dash c भनेको cos c equals 0, cos अब cos को भ्यालु कुनमा 0 हुन्छ, और cos c इक्वल्स कति लेख्नु पर्छ 0 भनेको cos पाई बाई 2 हो। देयरफोर कति आयो त c इक्वल्स पाई बाई cos c इक्वल्स कति आयो त पाई बाई 2 90 पाई बाई 2 विच बिलोङ्स टु कुन त 0 र पाईको बीचमा पर्छ कि पर्दैन, पर्छ। हेन्स के भयो त रोल्स theorem is verified। सो के गरिरहेछ भने हामीले फर्स्ट हेर्नुस्, यसमा हामी फर्स्टमा के गर्छौँ कन्टिन्युटी चेक गर्छौँ, त्यसपछि के गर्छौँ डिफ्रेन्सिएबल छ कि छैन, डिफ्रेन्सिएबल छ कि छैन, त्यसपछि के गर्छौँ एफ अफ ए र एफ अफ बी चाहिँ इक्वल छ कि छैन। यो भइसकेपछि हामी के हेर्छौँ एफ ड्यास सी गर्छौँ इक्वल्स टु 0, अनि सी चाहिँ त्यो इन्टरभलमा पर्छ कि पर्दैन हेर्छौँ। यो हो हामीले गर्ने भेरिफिकेसनको लागि यी स्टेप्सहरू भयो हो। सो चारवटा स्टेप्स कम्प्लिट गऱ्यो भने भेरिफाइड हुन्छ रोल्स थ्योरम। ओके, सो यसरी बुझ्नुहोस्, पहिला कन्टिन्युटी चेक गर्नुहोस्, त्यसपछि के हुन्छ डिफ्रेन्सिएबल छ कि छैन, सो त्यो गर्नुहोस्, त्यसपछि एफ अफ ए र एफ अफ बी चाहिँ छ कि इक्वल छ कि छैन हेर्नुहोस्, त्यसपछि एफ ड्यास सी इक्वल्स 0 लिएर हेर्नुहोस्। यदि सी को भ्यालु त्यो इन्टरभलभित्र आउँछ भने, ओपन इन्टरभलभित्र आउँछ भने के हुन्छ भेरिफाइड हुन्छ, अदरवाइज भेरिफाइड हुँदैन। यो भयो हाम्रो सजिलो मेथड। सो नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा छ, यसलाई पनि भेरिफाई गरेर देखाऊँ। सो के हुने भयो सिन्स लेख्नुहोस्, सिन्स एफएक्स कति छ त हाम्रो cos 2x इज डिफाइन्ड फर अल x बिलोङ्स टु -पाई टु -180 देखि 180 सम्म 180 सम्म कुनै पनि भ्यालु लिने हो भने cos 2x डिफाइन हुन्छ कि हुँदैन, हुन्छ। सो इट इज के त कन्टिन्युअस इन के त क्लोज इन्टरभल के त इट इज कन्टिन्युअस इन क्लोज इन्टरभल -पाई टु पाई, 180 र -180 देखि 180 को बीचमा चाहिँ कन्टिन्युअस भयो है त। अब त्यसपछि के गरौँ एन्ड डेरिभेटिभ निकाल्दिउँ, यसको डेरिभेटिभ एफ ड्यास एक्स कति हुन्छ त त्यो पनि चेक गर्नु पर्यो। कन्टिन्युटी चेक गरेपछि के हुन्छ डेरिभेटिभतिर लाग्छौँ। सो कन्टिन्युटीमा के हुन्छ त यसको डेरिभेटिभ कति माइनस हुन्छ 2 sin 2x which is defined for all x belongs to open interval -पाई to पाई. So it is derivable or differentiable derivable in के त open interval -पाई to पाई. डेरिभेबल पनि भयो. अल्सो अब के गर्यौं हामीले कन्टिन्युटी चेक गरिसक्यौं है. त्यसपछि डिफरेन्सिएबिलिटी चेक गर्छौं. त्यसपछि एफ अफ ए र एफ अफ बी को कुरा गर्छौं. एफ अफ ए र एफ अफ बी हेरौं के आउँछ. एफ अफ बी इक्वल छ कि छैन एफ अफ ए सँग. त्यो एफ अफ ए भने कति त -पाई राख्ने भने कति हुन्छ त cos 2 पाई नै हुन्छ. त्यो भनेको एफ अफ पाई पनि हो. सो दुईटै इक्वल आयो. त्यो भनेको कति हुन्छ cos 2 पाई भनेको 0
cos 0 भनेको 1 हुन्छ दुईटै इक्वल आइरहेछ thus के भयो त all the conditions of Rolle's theorem are satisfied, hence there exists at least one value c belongs to open interval minus pi to pi such that के हुने भयो such that f dash c equals 0 ओके न f dash c equals 0 गरौँ f dash c कति छ त हाम्रो f dash x त कति छ -2 sin 2x भनेको 2c equals 0 हुने भयो और कति हुने भयो sin 2c equals 0 और कति हुने भयो 2c equals sin 0 भनेको 0 हुन्छ 0 सो त्यो भनेको कति आउने भयो और हामीले हाम्रो रेन्ज 2 पाई पनि त हुन्छ पाई पनि हुन्छ किनभने यो sin 0 पनि हुन सक्छ और sin पाई को भ्यालु पनि के हुन्छ 0 नै हुन्छ त्यो भएर कति आयो त देयरफोर कति आयो त c इक्वल्स कति हुने भयो त 0 अनि पाई बाइ 2 सो 0 पनि त्यसमा पर्छ पाई बाइ 2 पनि पर्छ दुईटै केमा पर्यो त माइनस पाई टु पाई को बीचमा पर्यो hence Rolle's theorem is verified यसरी चाहिँ हामी Rolle's theorem भेरिफाई गरेर देखाउन सक्छौं देखाउन पनि सक्यो Rolle's theorem भेरिफाइड छ भनेर हामीले देखाउन सक्यौं ल अब लागौं अर्को एउटा क्वेशन तर्फ नेक्स्ट क्वेशन तर्फ लागौं सो आजको भिडियोमा हामी मेन भ्यालु थ्योरम र Rolle's theorem सँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्दै छौं सो अर्को क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ हेरौं र यसलाई सल्भ गरौं सो नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा कस्तो छ त fx equals square root of 25 minus x square सो अब यसको लागि हामीले के गर्ने हो भने हेर्नुस् त सिन्स अब fx कन्टिन्युअस छ कि छैन हेरौं त fx equals square root of 25 minus x square हामीले -5 र प्लस -5 राख्दाखेरि 0 आउँछ प्लस 5 राख्दाखेरि 0 आउँछ त्यसको बीचमा राख्ने हो भने स्क्वायर रुट डिफाइन भइहाल्छ सिन्स fx equals is defined for all x belongs to closed interval -5 to 5 it is के भयो त it is continuous in के त in closed interval -5, 5 क्लोज इन्टरभल -5 to 5 मा चाहिँ के छ कन्टिन्युअस भयो अब f dash x निकालेर हेरौं f dash x निकाल्ने हो भने कति आउँछ त सो यसलाई कसरी लेख्ने त fx भनेको कति लेख्न पायो 25 minus x स्क्वायर को पावर 1/2 हो अब तपाईलाई रुट x को 1/2 रुट x हुन्छ त्यो पनि थाहा छ भने f dash x कति हुन्छ चेन रुल लाउनु हुन्छ भने कति आउँछ भने 1/2 रुट x अनि त्यसपछि हुन्छ यो भित्रको डेरिभेटिभ रुट भित्रको डेरिभेटिभ कति हुन्छ -2x सो त्यो 2 र 2 काटिन्छ भनेपछि -x बाइ हाम्रो कति आयो त -x बाइ स्क्वायर रुट अफ 25 minus x square which is defined for all the values for all x belongs to open interval -5 र 5 यसमा 5 र 5 लिन पाइँदैन कि 0 आउने रहेछ नि त -5 र +5 को बीचमा कुनै पनि भ्यालु लियो भने डिफाइन हुन्छ सो इट इज डेरिभेबल पनि भयो डिफरेन्शिएबल पनि भयो डेरिभेबल इन के त इन ओपन इन्टरभल -5 to 5 also and f of -5 गर्ने भने कति आउँछ 0 आउँछ f of 5 पनि गर्ने भने कति आउँछ 0 आउँछ 10 के भन्न पाए भने 10 all
the conditions for Rolle's theorem are satisfied. ओके न सबै रोल्स थ्योरमको लागि चाहिने सबै कन्डिसनहरु सेटिस्फाइड भयो कि भएन सेटिस्फाइड छन् हेन्स के भयो त हेन्स there exists at least one value c belongs to -5 to 5 open interval such that कति हुने भयो such that f dash c equals 0 कति हुने भयो f dash c भनेको minus c by square root of 25 minus c square equals 0 equals to कति आयो त x को भ्यालु कति आउँछ यहाँबाट c को भ्यालु निकाल्ने भने c equals कति आउँछ 0 which belongs to -5 र 5 को बीचमा कमसेकम एउटा भ्यालु पर्यो हेन्स के भयो त हेन्स रोल्स थ्योरम इज के भन्न पायो भेरिफाइड हामीले c को भ्यालु निकाल्छौं c को भ्यालु त्यो ओपन इन्टरभल भित्र पर्न गयो भने थ्योरम के हुन्छ भेरिफाइड हुन्छ यसरी चाहिँ हामी रोल्स थ्योरम सँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्यौं ओके अगाडि बढौं नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ सल्भ गरौं अनि चाहिँ के भन्छ बुझौं र सल्भ गरौं है त सो के भनिरहेछ भने युजिङ रोल्स थ्योरम फाइन्ड a point on the curve fx equals x square minus 1 in the interval -2, 2 where the tangent is parallel to x axis अब हामीले रोल्स थ्योरमलाई युज गर्न सकियो है त सोलुसन त्यो सोलुसन अब युज गरेर के गर्ने त एउटा पोइन्ट निकाल्ने जुनमा चाहिँ के हुन्छ रे टेन्जेन्ट चाहिँ x axis र प्यारलल हुन्छ सो fx के छ x स्क्वायर -1 के हो त पोलिनोमियल हो सो कति हुने भयो कन्टिन्युअस भइहाल्यो कन्टिन्युअस इन के त क्लोज इन्टरभल -2 to 2 भइहाल्छ अघि नै हामीले एक्सप्लेन गरिसकेको छ f dash x निकाल्ने हो भने कति हुन्छ 2x अल्सो के त 2x पनि के भयो त तपाईको डिफाइन्ड छ सबै भ्यालुको लागि डिफाइन्ड छ सो डिफाइन्ड सो इट इज के भयो त डिफरेन्शिएबल पनि लेख्न पायो डिफरेन्शिएबल -2 to 2 ओपन इन्टरभलमा सो त्यसपछि हाम्रो यदि चेक गर्ने हो भने -2 f of -2 को भ्यालु कति हुन्छ 4 - 1 3 हुन्छ इक्वल्स f of 2 पनि छ f of a f of b पनि इक्वल छ सो के भयो भने सो all the conditions are satisfied हो कि न satisfied भयो सो के गर्न पायो भने therefore हामीले के लेख्न पायो भने f dash c equals 0 अरु कति आउने भयो त 2c equals 0 therefore कति भयो त c को भ्यालु हामीले के भेट्यो भने c equals कति छ त 0 त्यो भनेको कति त माइनस belongs to c belongs to -2 र 2 को बीचमा पर्छ अब के गर्न पाए भने हामीले अब हामीले खोज्नु पर्यो के त रिक्वायर्ड पोइन्ट खोज्नु पर्यो c भनेको त यहाँ 0 आयो 10 कति हुने भयो त fc पनि निकालौं हामीले पोइन्ट भनेको के भयो त हाम्रो पोइन्ट भनेको x c छ अनि f of x हुन्छ त्यो भनेको f of c पनि निकाल्नु पर्यो पोइन्ट भनेको c, f of c हुन्छ यो हो हाम्रो रिक्वायर्ड पोइन्ट सो 10 कति हुने भयो f of c निकाल्ने भने कति हुन्छ सो c को भ्यालु कति छ 0 0 स्क्वायर -1 गर्दाखेरि कति आउँछ -1 हेन्स कति हुने भयो हेन्स द रिक्वायर्ड पोइन्ट इज कति हुने भयो 0, -1 हाम्रो पोइन्ट कुन हुने भयो त 0, -1 इज द रिक्वायर्ड पोइन्ट यसरी नै हामी अर्को क्वेशन पनि गरौँ हेरौँ बुझौँ र सो म्याथ बुझ्न सकिन्छ कुनै पनि सब्जेक्ट आफैमा गाह्रो या सजिलो हुँदैन त्यसको लागि हामीले कति मेहनत गर्छौं कति टाइम दिन्छौं त्यसमा चाहिँ डिपेन्ड गर्छ है त सो आजको भिडियोमा हामी रोल्स थ्योरम सँग रिलेटेड केही प्रब्लमहरु सल्भ गर्दै छौं त्यसरी नै हामी मिन भ्यालु थ्योरम सँग पनि रिलेटेड केही प्रब्लमहरु सल्भ गर्ने छौं सो हामी सँगै बस्नु होला है त ओके सोलुसन तर्फ लागौं यसमा पनि हामीले के छ पोइन्ट निकाल्नु छ जहाँ चाहिँ के हुन्छ रे प्यारलल टु x एक्सिस
जहाँ चाहिँ ट्यान्जेन्ट चाहिँ प्यारल टु एक्स एक्सिस हुन्छ। सो के एफएक्स भनेको के छ त एफएक्स हेर्न सक्नुहुन्छ 6x माइनस एक्स स्क्वायर के हो त पोलिनोमियल हो कन्टिन्युअस भइहाल्यो है। अघि ल्याङ्ग्वेज हामीले लेखिसकेका छौँ त्यो हेर्न सक्नुहुन्छ कन्टिन्युअस क्लोज इन्टरभलमा 0 to 6 मा छ। सो यो डिफाइन्ड हुन्छ त्यही भएर कन्टिन्युअस भयो। एफ ड्यास एक्स निकाल्ने हो भने कति हुन्छ 6 माइनस 2x हुन्छ डिफाइन्ड छ ओपन इन्टरभलमा। सो सबै ओपन इन्टरभल पछि के भयो त डिफ्रेन्सिएबल पनि भयो डिफ्रेन्सिएबल है त डिफ्रेन्सिएबल पनि भयो। अल्सो यदि हामीले चेक गर्ने हो भने कति हुन्छ एफ अफ 0 कति आउँछ त 0 अनि 6 राख्ने भने 36 माइनस 36 भनेको 0 आउँछ। एफ अफ 6 पनि इक्वल छ सी अल कन्डिसन्स आर सेटिस्फाइड है। तपाईले अहिलेको जस्तै ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ सेटिस्फाइड भयो। सो के हुने भयो त एफ ड्यास सी इक्वल्स के हुनु पर्यो त 0 हुनु पर्यो। और के हुने भयो एफ ड्यास सी भनेको कति हुने भयो त एफ ड्यास सी भनेको 6 माइनस 2c इक्वल्स 0 यसले कति दिने भयो 6 इक्वल्स 2c देयरफोर c को भ्यालु कति आयो त 3 आयो है। c को भ्यालु हाम्रो 3 आयो जुन केमा पर्छ त 0,3 को बीचमा पर्छ। एन्ड अब एफसी निकाल्दियो किन पोइन्ट चाहियो नि त हामीलाई यो एक्स भयो भने यो वाइ आउँछ नि त एक्स को ठाउँमा हामीले सी राखेर छ भने पोइन्ट भनेको सी र एफ अफ सी हुन्छ ध्यान दिनुस् है अनि चाहिने पोइन्ट। सो एफ अफ सी कति हुन्छ सो 6 into 3 minus 3 square 9 18 minus भनेको कति आयो त 9 18 minus 9 भनेको 9 आउँछ। हेन्स द रिक्वायर्ड पोइन्ट इज कति हुने भयो हेन्स द रिक्वायर्ड पोइन्ट इज के त 3,9 के भयो त हाम्रो पोइन्ट रिक्वायर्ड पोइन्ट 3,9 इज आवर एन्सर है त। यो भयो हाम्रो रिक्वायर्ड पोइन्ट। अगाडि बढौँ नेक्स्ट क्वेसन हेरौँ सल्भ गरौँ। सो अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ यसको सोलुसनतर्फ हामी लाग्छौँ है त। अघि जस्तै युजिङ रोल्स थ्योरम भनेको छ फाइन्ड अफ पोइन्ट भन्छ। सो सर्टकटमा जाऊँ। सो एफएक्स कति छ एफएक्स भनेको साइन एक्स है। सो एक्स बिलोङ्स टु कहाँ छ त 0 to पाई भनेपछि डिफाइन्ड छ 0 to पाईमा त डिफाइन्ड हुन्छ। सो के भयो त कन्टिन्युअस भइहाल्यो क्लोज इन्टरभल कति त 0 to पाईमा। सो अनि एफ ड्यास एक्स निकाल्ने भने कति हुन्छ कस एक्स हुन्छ। कस एक्स पनि के हुन्छ सबै डिफाइन हुन्छ त्यो भएपछि डेरिभेबल पनि भयो डेरिभेबल। सो ओपन इन्टरभल 0 to पाईमा डेरिभेबल पनि भयो। एफ अफ 0 निकालौँ कति आउँछ 0 एफ अफ पाई भनेको पनि 0। सो अल द कन्डिसन्स के भयो त अल द कन्डिसन्स सेटिस्फाइड भयो कि भएन सेटिस्फाइड भइरहेछ भने सो के हुने भयो एफ ड्यास सी कति हुने भयो 0 और एफ ड्यास सी भनेको 0 भइसकेपछि के आयो त एफ ड्यास सी भनेको 0 गर्दाखेरि हाम्रो कति आउँछ एफ ड्यास सी भनेको कस सी इक्वल्स 0 और कति हुने भयो सी इक्वल्स पाई/2 यानि कि 90 आयो किनकि कस 90 हो। सो अब हामीले पोइन्ट त चाहियो एन्ड एफ अफ सी पनि चाहियो पोइन्टको लागि सी र एफ सी चाहिन्छ। सो यहाँ सी को भ्यालु राखिदिउँ यहाँ 90। सो साइन 90 भनेको कति आयो त 1 हेन्स द रिक्वायर्ड पोइन्ट इज कति भयो त हेन्स द रिक्वायर्ड पोइन्ट इज कति हुने भयो त पाई/2, 1 पाई/2, 1 मा के हुन्छ ट्यान्जेन्ट एक्स एक्ससँग प्यारलल हुन्छ पाई/2, 1 भयो हाम्रो एन्सर। यसरी चाहिँ हामीले सजिलै क्वेसन सल्भ गर्यौँ। सो यहाँहरू हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ हिस्ट्री गरौँ। सो के भन्ने छ त भेरिफाई ल्याग्रेन्ज मिन भ्यालु थ्योरम फर द फङ्सन। सो फङ्सन हाम्रो के रहेको छ एफएक्स 3x² - 2x fx is here direction is here fx इक्वल्स कति 3x² - 2x के त पोलिनोमियल फङ्सन भयो पोलिनोमियल फङ्सन। अब लेख्न जानिसक्नु भएको छ अगाडिको ल्याङ्ग्वेज राख्दा हुन्छ फङ्सन। सो के हुने भयो कन्टिन्युअस भइहाल्छ कन्टिन्युअस इन के त क्लोज इन्टरभल 1,3 एन्ड
एफ ड्यास एक्स गर्ने हो भने कति आउँछ एफ ड्यास एक्स भनेको 6x - 2 डिफाइन्ड फर अल x बिलोङ्स टु ओपन इन्टरभल 1,3 सो के भयो त सो डिफ्रेन्सिएबल पनि भयो डिफ्रेन्सिएबल इन ओपन इन्टरभल 1,3 1,3 मा के भयो त डिफ्रेन्सिएबल पनि भयो देयरफोर के भयो त देयर एक्जिस्ट c belongs to open interval 1,3 such that कति भयो f dash c equals कति त f of b minus f of a by b minus a हो कि न और गरौँ f dash c कति हुने भयो त f dash c भनेको यता निकाल्ने हो भने हाम्रो f dash c कति छ त यहाँ 6c minus 2 equals f of b भनेको कति हुने भयो हामी 3 राख्ने भने 3 into 3 square minus 2 into 3 अनि minus 1 राख्ने भने कति छ 3 minus 2 भनेको त 1 आउँछ डाइरेक्ट मैले लेख्दिए सो 3 अनि 3 minus 1 भनेको 2 आउँछ सो यहाँ कति आउने भयो 2 सो यहाँ कति हुने भयो त 12c minus 4 equals कति हुने भयो यहाँ कति हुने 27 minus 7 गर्दाखेरि 20 आउँछ सो 20 सो कति हुने भयो 12c equals 24 therefore c equals कति आयो त 2 which belongs to कति त 1,3 को बीचमा त पर्छ 2 आयो hence के भयो त hence mean value theorem is is verified सो यो भयो हामी यसरी भेरिफाई गरेर देखाउन सक्छौं नेक्स्ट क्वेशन हेरौं भेरिफिकेसनकै क्वेशनहरुको हामी लिदैछौं भेरिफिकेसनकै क्वेशन ल यो टेक्स्ट आइसकेको सो अघि जस्तै तपाईले लेख्न सक्नुहुन्छ म यहाँ अलि सर्टकटमा गर्छु ल्याङ्ग्वेज पहिला जस्तै लेख्नु होला fx के हुन्छ x स्क्वायर माइनस 2x प्लस 4 छ पोलिनोमियल फंक्सन भयो पोलिनोमियल फंक्सन भनेपछि के हुन्छ कन्टिन्युअस हुन्छ सो कन्टिन्युअस हुने भयो केमा त क्लोज इन्टरभल 1,5 मा एन्ड f dash x निकाल्नुस् f dash x कति हुन्छ त यो 2x - 2 अब डिफाइन्ड कुनमा छ अन 1,5 ओपन इन्टरभल डिफाइन्ड छ सो के भयो त सो डिफ्रेन्सिएबल पनि भयो अन के त डिफ्रेन्सिएबल अन कति त 1,5 है 1,5 ओपन इन्टरभलमा डिफ्रेन्सिएबल पनि भयो अब देयरफोर के त देयर एक्जिस्ट के त c बिलोङ्स टु 1,5 सच दैट कति हुने भयो सच दैट f dash c equals f of b minus f of a by b minus a सो f dash c भने कति हुने भयो 2c minus 2 equals f of b भनेको कति हुने भयो यहाँ यदि fx कति छ त हाम्रो सो हेरौँ न यही x को ठाउँमा 5 राखौँ कति हुन्छ त b भनेको 25 minus 10 plus 4 हुन्छ माइनस कति आउँछ त 1 राख्दाखेरि 1 minus 2 plus 4 हुन्छ बाइ कति हुने भयो 5 minus 1 कति हुने भयो रे 5 minus 1 सो कति आयो त हेर्नुस् त 2c minus 2 equals कति हुने भयो सिम्प्लिफाई गरौँ कति हुन्छ त यो भनेको 29 minus 10 भने 29 minus 10 भनेको 19 हुने भयो 19 minus कति हुन्छ त 5 minus 2 भनेको 3 16 by 4 हुन्छ यो 16 by 4 भनेको 4 भयो ओके न सो कति आयो त 2c equals 6 therefore कति भयो त c equals 3 which belongs to open interval 1, ओपन इन्टरभल कति भयो त ओपन इन्टरभल 1,5 को बीचमा पर्छ कि पर्दैन c को भ्यालु हाम्रो 3 आयो 3 चाहिँ कहाँ पर्ने रहेछ त 3 चाहिँ हाम्रो कहाँ पर्ने रहेछ
1,5 को बिचमा पर्छ भने चाहिँ के भयो त फर्स्ट कन्डिसन के थियो कन्टिन्युअस भयो क्लोज्ड इन्टरभलमा त्यसपछि ओपन इन्टरभलमा के भयो त हाम्रो ओपन इन्टरभलमा डिफ्रेन्सिएबल भयो अनि हामीले एउटा c को भ्यालु निकाल्यौं f डैश c f अफ b माइनस f अफ b माइनस f अफ a बाई b माइनस a गरेर c को भ्यालु कति आयो 3 आयो 3 आइसकेपछि त्यो 1 र 5 को बिचमा पर्छ हेन्स के भयो त हेन्स के लेख्न पाए हामीले हेन्स mean value theorem is mean value theorem is verified यसरी चाहिँ हामी भेरिफाई गरेर देखाउन सक्छौं है त नेक्स्ट क्वेशन तर्फ लागौं सो यहाँहरुको लागि हामीले थुप्रै क्वेशनहरु अलमोस्ट एभ्री क्वेशनहरु सल्भ गरेर डिफरेन्ट टाइप्स को क्वेशनहरु सल्भ गरेर देखाइराखेका छौं सो अर्को क्वेशन आएको छ 2,7 मा डिफाइन छ 2x² सो अघि जस्तै सजिलै लेख्न सक्नुहुन्छ म अलिक सर्टमा लेखिदिन्छु f(x) इज के त पोलिनोमियल भयो है पोलिनोमियल अघि जस्तै ल्याङ्ग्वेज मिलाएर लेख्छु पोलिनोमियल सो के हुने भयो कन्टिन्युअस हुने भयो कन्टिन्युअस केमा त क्लोज इन्टरभल 2,7 मा अब के गर्ने f डैश x निकाल्ने कन्टिन्युअस भइसकेपछि f डैश x कति आउँछ त 4x - 6 है 4x - 6 डिफाइन्ड छ कि छैन चेक गर्ने डिफाइन्ड छ कुनमा त ओपन इन्टरभल 2,7 मा सो के भयो त डिफ्रेन्सिएबल पनि भयो केमा त डिफ्रेन्सिएबल अन ओपन इन्टरभल 2,7 अब सो के हुने भयो देयर एक्जिस्ट के त c बिलोंग्स टु ओपन इन्टरभल 2,c सच दैट के हुने भयो भने f डैश c को भ्यालु f अफ b माइनस f अफ a बाई b माइनस a आउने भयो यो चाहिँ सम्झिनुस् सो f डैश c कति हुन्छ c हामीले 4c - 6 इक्वल्स अब कति हुने भयो f अफ b निकालौ f अफ b कति हुन्छ त 2 into 7 square minus 6 into 7 plus 29 है अनि माइनस कति हुन्छ a1 2 राख्दाखेरि 2 into 4 minus 6 into 2 plus 29 छ है सो बाई कति हुन्छ 7 minus 2 ओके न सो तपाईले सिम्प्लिफाई गर्नुस् लेख्नुस् कति आउँछ त यो कति हुने भयो हाम्रो 40 सो 7 into 7 स्क्वायर भनेको 49 98 हेर्नुस् 98 भयो और 4c minus 6 इक्वल्स कति हुने भयो 98 minus 42 plus 29 minus 8 plus 12 minus 29 काट्यो सो यो कति हुन्छ हेर्नुस् त 50 बाई 5 त छदैछ बाई 5 और कति हुने भयो 4c minus 6 इक्वल्स कति हुने भयो यो तपाईको 110 minus 50 बाई 5 भनेको कति हुन्छ त यो 110 भनेको 60 बाई 5 भनेको 12 हुने भयो यो हाम्रो गर्दाखेरि कति आउँछ त सो यो सरी 50 हुने भयो 110 ओके सो कति आउने भयो 60 बाई 5 भनेको कति आउने भयो त 60 बाई 5 भनेको 12 अनि भनेपछि कति हुने भयो त 4c इक्वल्स 12 प्लस 6 गर्दाखेरि 18 और कति आउने भयो c इक्वल्स 18 बाई 4 भनेको 9 बाई 2 भनेको 4.5 हुन्छ विच बिलोंग्स टु के त ओपन इन्टरभल 2,7 हेन्स के त हेन्स 2 को हेन्स मीन भ्यालु theorem is verified
है त यो भयो हाम्रो भेरिफिकेसन है। नेक्स्ट क्वेसन तर्फ लागौँ। नेक्स्ट क्वेसन हामी लिँदैछौँ यहाँहरूको लागि। अर्को क्वेसन के छ त यहाँ एक्स क्युब प्लस एक्स स्क्वायर माइनस 6x इन -1, 4मा। सो अघि जस्तै तपाईँले लेख्न सक्नुहुन्छ। मैले इन्ट्स दिइसकेको छु। एफएक्स के हुन्छ यो पोलिनोमियल भयो के त लेख्नुहोस् पोलिनोमियल फङ्सन हो। एफएक्स इज पोलिनोमियल फङ्सन। सो पोलिनोमियल फङ्सन सो के त कन्टिन्युअस हुने भयो। कन्टिन्युअस अन क्लोज इन्टरभल -1, 4 एन्ड एफ ड्यास एक्स लेट्स फाइन्ड द डेरिभेटिभ। एफ ड्यास एक्स कति हुने भयो 3x स्क्वायर प्लस 2x माइनस 6। अब डिफाइन्ड छ कि छैन डिफाइन्ड फर अल ए सिम्बल हो फर अल x बिलोङ्स टु -1, 4 को बिचमा डिफाइन्ड छ। डिफाइन्ड छ भने अब कति हुने भयो त हामीले डिफाइन्ड पनि भयो। सो के हुने भयो सो इट इज डिफ्रेन्सिएबल पनि भयो। डिफ्रेन्सिएबल पनि भयो। डिफ्रेन्सिएबल अन के त -1, 4मा। अब एकचोटि एफ अफ ए पनि निकालौँ। एफ अफ -1 गर्नुहुन्छ भने कति आउँछ एफ अफ -1 भनेको -1 अनि +1 +6। सो भने कति आयो त 6 आयो। एफ अफ -1 भनेको 6 आयो। त्यसरी नै एफ अफ 4 पनि गरौँ। एफ अफ ए र एफ अफ बी। एफ अफ 4 गर्नुहुन्छ भने कति आउँछ त 4 क्युब भनेको 64 प्लस 16 सो भनेको 70 80 80 माइनस 24। 80 माइनस 20 कति हुने भयो 60 60 माइनस 4 गर्दाखेरि 56 पनि आयो। सो डिफ्रेन्सिएबल पनि भयो कन्टिन्युअस पनि भयो। हेन्स देयर एक्जिस्ट के त c बिलोङ्स टु -1, 4 सच द्याट के हुने भयो एफ ड्यास सी इक्वल्स कति त एफ अफ बी माइनस एफ अफ ए बाई बी माइनस ए। सो कति आउने भयो त एफ अफ सी भनेको कति हुन्छ त 3c स्क्वायर प्लस 2c माइनस 6 इक्वल्स कति हुने भयो एफ अफ बी भनेको कति हामीले निकालिसकेको छ। एफ अफ बी भनेको 56 माइनस 6 बाई अनि कति हुन्छ 4 माइनस +1 भयो। सो 50/5 भनेको 10 भयो होइन त। सो कति आउने भयो 3c स्क्वायर प्लस 2c अनि माइनस कति हुने भयो -16 इक्वल्स 0। यसलाई फ्याक्टराइज गर्दाखेरि हाम्रो के आउँछ भने 3c स्क्वायर अब 48। सो 8 and 16 minus 8 plus 8c minus 6c minus 16 equals 0। यसले कति दिने भयो भने यहाँ हाम्रो कति आउँछ c कमन आयो भने 3c plus 8 टाइम्स माइनस कति 2 कमनले दिने भने 2 कमन आउँछ। सो 3c plus 8 इक्वल्स 0। यसले कति दिने भयो त c minus 2 और कति दिने भयो अनि 3c plus 8 इक्वल्स 0। यसले c को भ्यालु कति दिने भयो 2 and minus 8/3। सो कति आउँछ त 2 बिलोङ्स टु -1 र 4 को बिचमा पर्यो एन्ड -8/3 भनेको सो 2 point something which is does not belongs to -1, 4 मा। सो एउटा त कमसेकम हामीले भेट्यो नि c को भ्यालु जुन आयो एउटा भेट्यो यो त पर्ने रहेछ। हेन्स के भयो त कमसेकम एउटा पर्नुपर्छ भने हो नि त। हेन्स mean value theorem is भेरिफाइड। यसरी हामी चाहिँ mean value theorem भेरिफाई गर्न सक्छौँ। नेक्स्ट क्वेसन अरू पनि क्वेसन लिएर हेरौँ। भेरिफिकेसनकै प्रब्लम छ mean value theorem भेरिफाई गरेर देखाउनु छ। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। यसलाई अलिकति म सर्टमा गरिदिन्छु। एफएक्स के छ पोलिनोमियल फङ्सन छ।
पोलिनोमियल फंक्सन छ सो के भयो त कन्टिन्युअस भइहाल्छ इजिली लेखिदिनुस् ल्याङ्ग्वेज अन क्लोज इन्टरभल 0,2 मा छ सो fx भनेको कति हुने भयो यसलाई fx लाई हामी कति लेख्न सक्छौं fx को भ्यालु सो यो भनेको कति त x² - 2x + 1 त हो नि सो यो भनेको कति भयो त x³ - 2x² + x हुन्छ ओके सो त्यसपछि x³ - 2x² + x भयो अब कन्टिन्युअस भइहाल्यो सो डेरी अनि f' x निकाल्ने भने कति आउँछ f' x भनेको 3x² - 4x + 1 के हुने भयो त डिफरेन्सिएबल पनि भयो डिफरेन्सिएबल अन के त ओपन इन्टरभल 0,2 किनभने 0,2 मा चाहिँ यो त्यो बीचमा चाहिँ डिफाइन छ सो त्यसरी भइसकेपछि अब हामी के गर्छौं एन्ड अब यो पनि निकालिराखौं f(0) भनेको कति हुन्छ चाहिन्छ पछि f(0) भनेको 0 एन्ड f(2) कति चाहिन्छ f(a) र f(b) को भ्यालु निकाल्दै छौं f(2) निकाल्ने हो भने कति हुन्छ f(2) भनेको यहाँ सो 8 - 4 2 8 + 2 गर्दाखेरि 2 आयो f(2) भनेको 2 f(0) भनेको 0 आइराछ सो सबै कन्डिसन सेटिस्फाई भयो अल द कन्डिसन्स of mean value theorem are satisfied again satisfied so के हुने भयो त f' equals कति हुने भयो f of b minus f of a by b minus a और कति दिने भयो त f of c भने कति हुने भयो f' भने कति 3c² minus 4c plus 1 equals f of b भनेको चाहिँ 2 minus 0 by 2 minus 0 गर्दाखेरि 1 आयो अब यसलाई हामी के गर्दियौं सिम्प्लिफाई गर्दियौं सो कति आउँछ सिम्प्लिफाई गर्नुस् त कति आउँछ 3c² minus 4c equals 0 आयो देयरफोर कति भयो त c को भ्यालु एउटा 0 आउँछ अरु कति आउँछ 4/3 आउँछ सो 0 र 4/3 सो 0 does not belongs to open interval 0,2 0,2 मा ओपन इन्टरभल परेन बट कुन छ अर्को 4/3 भनेको त 1 point something belongs to 0,2 hence mean value theorem is verified यसरी हामी चाहिँ mean value theorem भेरिफाई गर्न सक्छौं है त नेक्स्ट क्वेशन सो अर्को क्वेशन आइसकेको छ स्क्रिनमा हेर्न सक्नुहुन्छ सो यसको चाहिँ सोलुसन तर्फ लागौं भेरिफाई गरेर देखौं सो के भन्छ त यहाँ fx के छ कन्टिन्युअस छ केमा त क्लोज इन्टरभल 2,4 मा है सो त्यसपछि डिफरेन्सिएबल छ कि छैन डिफरेन्सिएबल सो f' निकाल्नु हुन्छ भने कति आउँछ √x को डेरिभेटिभ गर्दाखेरि सो 1/2 √x हुन्छ त्यो त थाहा छ तपाईहरुलाई सो 1/2 √x² - 4 * 2x गर्दाखेरि कति आउँछ x/√(x² - 4 एन्ड डिफरेन्सिएबल अन के हुन्छ यो त डिफाइन छ नि ओपन इन्टरभल 2,4 को बीचमा ओपन डिफरेन्सिएबल पनि छ सो अल्सो अब के गर्दियौ भने भ्यालु निकालिराखौं f of 4 को भ्यालु निकालौं f of 4 गर्दाखेरि कति आउँछ 4 f of 4 सो कति हुने भयो 0 हुने भयो एन्ड f of 2 भनेको कति हुने भयो 4 4 16 हुन्छ 16 - 4 4 यो चाहिँ f of 4 भनेको निकालौं त 4 16 - 4 भनेको 2√2 आयो हैन सो 2√3 अनि त्यसपछि f of 2 निकाल्ने भने कति हुन्छ 0 हुन्छ सो देयर एक्जिस्ट के हुने भयो देयर एक्जिस्ट c बिलोंग्स टु ओपन इन्टरभल 2,4 सच दैट के त सच दैट के हुनु पर्यो f' c इक्वल्स कति त f of b minus f of a by b minus a भयो और कति हुने भयो f' भनेको कति त हाम्रो कति आउँछ त f' भनेको c by √(c² - 4 इक्वल्स यो भनेको f 2√3 - 0 by 4 -
2 सो यो भने कति आयो त 2 र 2 काटिन्छ √3 आउँछ यहाँ ओके न सो कति हुने भयो त अब यसलाई हामीले स्क्वायरिङ गर्दाखेरि सी स्क्वायर इक्वल्स कति हुने भयो 3 अनि सी स्क्वायर माइनस 4 सो यसले कति दिने भयो 3c स्क्वायर भनेको 3c स्क्वायर माइनस सी स्क्वायर इक्वल्स कति हुन्छ 12 आउँछ 2c स्क्वायर भयो सी स्क्वायरको भ्यालु कति आयो त 6 भनेको c इक्वल्स टु कति हुने भयो √6 प्लस माइनस √6 सो के आयो त प्लस माइनस √6 सो के भयो त अब हेर्नुस् त हाम्रो 2 र 4 को बीचमा √6 को भ्यालु पर्छ कि पर्दैन सी सो 6 भनेको त यो कति हुने भयो √6 भनेको ठ्याक्कै तपाईको 4 भनेको 2 point something 4 भन्दा बढी हुने भयो हैन सो नेगेटिभ भनेपछि c इक्वल्स माइनस √6 डज नट बिलोंग्स टु ओपन इन्टरभल 2, 4 बट c इक्वल्स √6 लिने हो भने 2 भन्दा बढी हुने भयो बिलोंग्स टु 2, 4 सो एटलिस्ट एउटा पढ्ने बित्तिकै भइहाल्यो नि हेन्स के भयो त मीन भ्यालु थ्योरम इज के त भेरिफाइड यसरी हामी चाहिँ भेरिफाई गरेर देखाउन सक्छौं ओके सो यो भयो हाम्रो सोलुसन √6 चाहिँ पर्यो माइनस √6 चाहिँ परेन नेक्स्ट क्वेशन अर्को क्वेशन तर्फ लागौं लास्टको सोलुसन गरौँ नेक्स्ट क्वेशन हाम्रो स्क्रिनमा आइसकेको छ यसलाई पनि हामीले भेरिफाई गरेर देखाउनु छ e को पावर x छ सो e को पावर x छ हेरौँ त fx कति छ त e को पावर x डिफाइन्ड छ कि छैन डिफाइन्ड फर अल x बिलोंग्स टु क्लोज इन्टरभल 0, 1 र 0 को बीचमा भएको भ्यालुमा डिफाइन्ड छ सो के भयो त कन्टिन्युअस अन क्लोज इन्टरभल 0, 1 त्यसपछि f डैश x निकाल्ने हो भने पनि के आउँछ त e को पावर x नै आउँछ अनि के भयो त डिफाइन्ड भयो भने चाहिँ के भयो त डिफरेन्सिएबल अन के भयो त क्लोज ओपन इन्टरभल 0, 1 अब f अफ a र b निकाल्दिनु f अफ a भनेको कति f अफ 0 भनेको कति आयो त f अफ 0 भनेको 1 आयो एन्ड f अफ b भनेको कति f अफ 1 भनेको कति त e आयो ओके न अब सो के हुने भयो अल द कन्डिसन सेटिस्फाइड भएपछि देयर एक्जिस्ट के त c बिलोंग्स टु ओपन इन्टरभल 1, 0, 1 सच दैट कति हुने भयो f डैश c इक्वल्स f अफ b माइनस f अफ a बाइ b माइनस a सो यो कति हुने भयो त हेर्नुस् त f अफ c भनेको कति हुने भयो f डैश c भनेको e को पावर c इक्वल्स कति हुने भयो f अफ b भनेको कति छ त e माइनस 1 बाइ 1 माइनस 0 भनेको त कति हुने भयो e माइनस 1 आयो ओके न सो यो भनेको कति भयो त और e पावर c इक्वल्स टु कति हुने भयो e पावर c इक्वल्स टु कति त e माइनस 1 और c इक्वल्स कति हुने भयो log e माइनस 1 बेस e सो यो भनेको कति हुन्छ e समथिङ भनेको कतिमा आउँछ 1 point something आउँछ विच बिलोंग्स टु के त यसको भ्यालु क्याल्कुलेटरबाट हेर्नुस् पर्छ के त 0 र 1 को बीचमा पर्छ सो 0 र 1 को बीचमा परिसकेपछि के भयो त 0 र 1 को बीचमा आउँछ यो सो यहाँ पनि हेर्नु तपाईलाई 1 point something छ सो के भयो त त्यो c 0 र 1 को बीचमा पर्यो हेन्स के भयो त मीन भ्यालु थ्योरम इज भेरिफाइड है त c को भ्यालु 0 र 1 को बीचमा पर्ने भएकोले सो यो e को भ्यालु कति हुन्छ 2 point something हुन्छ 2 point something भनेको -1 गर्दाखेरि 1 point something आउँछ 1 point something भनेको के हुने भयो त 1 point something भनेको त यहाँ तपाईले यहाँ पनि बुझ्न सक्नुहुन्छ यहाँ जस्तो 2 को पावर समथिङ छ चाहिँ 1 भन्दा सानो नभइकन त्यो त कम हुँदैन स्क्वायर रुट हुनुपर्छ या त्यस्तो हुनुपर्छ हैन सो के भयो त e को c को भ्यालु जुन आयो 0 र 1 को बीचमा हुन्छ नेक्स्ट अर्को क्वेशन हेरौं हाम्रो स्क्रिनमा अर्को क्वेशन एउटा आइसकेको छ यसलाई सल्भ गरौँ र अगाडि बढौँ है त हेर्नुस् त के छ क्वेशन
using Lagrange mean value theorem, find the point on the curve, the tangent at which is parallel to the chord joining these two. So के सोलुसन तर्फ लागौं. सो सोलुसन यसमा चाहिँ के छ, fx भनेको के छ हेर्न सक्नुहुन्छ, x इन्टु x माइनस 2, यसलाई हामी x स्क्वायर माइनस 2x लेख्न सक्छौं. डिफाइन छ, अनि डिफाइन भइसकेपछि अब के गर्न सकिन्छ, हाम्रो पोलिनोमियल फंक्सन भयो, डिफाइन भयो, कन्टिन्युअस भइहाल्छ. सरी कन्टिन्युअस भयो. त्यसपछि f dash x निकाल्ने भने कति हुन्छ, f dash x भनेको कति हुने भयो त 2x माइनस 2 which is also पोलिनोमियल भएपछि कन्टिन्युअस भइहाल्छ. डिफरेन्सिएबल पनि भयो. सो f अफ a र f अफ b को अब हामीले त निकाल्नु पर्ने. सो a f अफ a र f अफ b भनेको कति छ, सो यो 1 र यहाँ a र यो भनेको त f अफ x को भ्यालु लिने हो नि त हाम्रो. सो a भनेको कति छ 1 छ, b भनेको कति यहाँ कति छ 4 छ के. सो 1 र 4 को बिचमा डिफाइन छ. यदि f अफ 1 निकाल्ने हो भने कति आउँछ, f अफ 1 भनेको सो 1 माइनस 2 भनेको 1 माइनस 2 भनेको माइनस 1 आयो. f अफ b निकाल्ने हो भने f अफ b भनेको 4 भनेको कति हुन्छ 16 माइनस 8 भनेको 8 आयो हैन. सो बाइ मिन भ्यालु थ्योरम गर्ने भने f dash c इक्वल्स टु कति हुने भयो, f अफ b माइनस f अफ a बाइ b माइनस a भयो. ओके न. सो f dash c भनेको हाम्रो कति त 2c माइनस 2 इक्वल्स कति हुने भयो, f अफ b भनेको 8, 8 माइनस माइनस प्लस हुने भयो 8 प्लस 1 बाइ b माइनस a भनेको b माइनस a भनेको कति त 4 माइनस 1 भनेको 3, 9/3 भनेको 3 आउँछ. सो कति हुने भयो त गर्दाखेरि 2c इक्वल्स 5, c इक्वल्स कति भयो त 5/2 विच बिलोङ्स टु कति त 1 र 4 को बिचमा पर्छ हैन त. 5/2 आयो. अब हामीले के निकाल्नु पर्ने छ र पोइन्ट. सो c आइसकेपछि f अफ c पनि निकाल्नु पर्यो. ओके न. f अफ c पनि निकाल्दियौ. सो f अफ c कति हुन्छ एन्ड f अफ c को भ्यालु कति हुन्छ, सो x को ठाउँमा सो 5/2 इन्टु 5/2 माइनस 1 भनेको 1/2 गर्दाखेरि 5/4 आयो. सो हेन्स द रिक्वायर्ड पोइन्ट इज द required point is कति त 5/2 5/4. दिस इज आवर एन्सर. उसले भनेको एन्सर हामीले निकालिसक्यौं. सो 5/2 एन्ड 5/4 आइसकेको थियो. ओके. सो नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ. हेरौँ यसको सोलुसन निकालौँ. सोलुसन अघि जस्तै के छ त हाम्रो, यसलाई पनि एक्जामिन भनेको छ. यो Lagrange mean value theorem satisfy गर्छ भने त्यो पोइन्ट निकाला भने. सो fx कति छ त हाम्रो x स्क्वायर माइनस 6x प्लस 1. सो यो डिफाइन भइहाल्छ. सो के हुन सक्छ भने यो पोलिनोमियल फंक्सन हो. सो डिफाइन हुन्छ, कन्टिन्युअस भइहाल्छ हैन. कन्टिन्युअस हुन्छ कुनमा त 1,3 मा चाहिँ हुन्छ. त्यसरी नै f dash x निकाल्ने हो भने कति हुन्छ, अनि x dash x भनेको 2x माइनस 6 हुन्छ, which is also defined on open interval 1,3. सो डिफरेन्सिएबल पनि भयो. डिफरेन्सिएबल पनि 1,3 मा ओपन इन्टरभल मा हुन्छ हैन. सो अब f अफ 1 निकाल्दियौँ एकचोटि. f अफ 1 भनेको कति हुन्छ, सो 1 माइनस 6 प्लस 1 भनेको कति भयो त माइनस 4 भयो. अनि f अफ 3 गर्ने भने कति हुन्छ 9 माइनस 18 प्लस 1 भनेको सो 10 भनेको माइनस 8 पनि भयो. 10 माइनस 18 भनेको माइनस. सो बाइ मिन भ्यालु थ्योरम गर्ने भने f dash c इक्वल्स टु कति आउने भयो, f अफ b माइनस f अफ a बाइ b माइनस a गर्दाखेरि f अफ b कति छ त माइनस 8 अनि प्लस 4 गर्दाखेरि b माइनस a भनेको कति त 3 माइनस 1. यो भनेको कति आयो त माइनस 4/2 भनेको माइनस 2. सो f dash c कति छ त 2c माइनस 6 इक्वल्स माइनस 2 भनेको 6 यता आउँदाखेरि कति हुन्छ 4/2 भनेको c को भ्यालु कति आयो त c इक्वल्स टु
2 आउँछ एन्ड एफ अफ सी भनेको कति हुने भयो त पोइन्ट सी एफ अफ सी भनेको 2 स्क्वायर माइनस 6 इन्टु 2 प्लस 1 गर्दाखेरि 4 प्लस 1 5 5 माइनस 12 गर्दाखेरि माइनस 7 आयो हेन्स द रिक्वायर्ड पोइन्ट इज hence the required point is के त 2, -7 के आन्सर आयो 2, -7 is our required point. ओके नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ अब हामीले के गर्नु छ सो दैट द रोल्स थ्योरम इज नट एप्लाइड फर द फंक्शन यसमा चाहिँ एप्लाइड छैन भनेर देखाउने हो सोलुसन सो के भयो त हेर्नुस् त fx कति छ 1 minus x को पावर 2/3 in -1, 1 क्लोज इन्टरभल -1, fx यति छ सो f dash x निकालौँ एकचोटि यो पोइन्टमा त यो fx डिफाइन पनि छ डिफाइन भयो अब f dash x निकाल्दाखेरि कति हुन्छ 0 minus 2/3 x को पावर कति हुने भयो 2/3 -1 सो कति हुने भयो -2/3 x को पावर -1/3 इक्वल्स कति हुने भयो -2/3 x को पावर 1/3 which is not defined for x equals यदि हामीले 0 राख्ने हो भने 0 राख्ने हो भने नट डिफाइन्ड -1 र 1 को बीचमा त 0 पर्छ जुन राख्दाखेरि डिफाइन्ड छैन सो रोल्स थ्योरम क्यान नट बी applied for fx for given function proved है त यो भयो हाम्रो सोलुसन होप बुझ्नु भएको छ ओके थ्यांक यू सो मच सो म हुँ यहाँकै मेन्टर एन्ड ट्युटर राम शाह होप आजको भिडियो यहाँलाई मन पर्यो होला सो यसरी नै यहाँ यस्तै भिडियोहरू यदि हेर्न चाहनुहुन्छ र फ्युचरमा पनि यस्तो भिडियोहरू हामी यहाँको लागि अपलोड गर्न यदि भने हामीलाई अपलोड गर्न चाहनुहुन्छ कि हामी अपलोड गरौँ भने त्यसको लागि हाम्रो युट्युब च्यानल MIT म्याथ हिस्ट्रीलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुहोस् हामीलाई फिडब्याक दिनुहोस् सो त्यसरी नै हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ राम शाह भनेर मलाई फलो गर्न सक्नुहुन्छ ट्विटर चलाउनुहुन्छ भने ट्विटर ह्यान्डल पनि हाम्रो रहेको छ ट्विटर ह्यान्डलमा म गएर मलाई फलो गर्न सक्नुहुन्छ @meesharam सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ MIT म्याथ हिस्ट्री MIT म्याथ हिस्ट्री सो यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल र यहाँहरूको लागि हामी निरन्तर सहयोग गरिराखेका छौँ सपोर्ट गरिरहेका छौँ र निरन्तर यहाँहरूको लागि युजफुल हुनेहरूको लागि सपोर्टिङ भिडियोहरू मेटेरियलहरू हामीले अपलोड गरिरहेका छौँ म्याथमा राम्रो गर्न सकिन्छ म्याथ इन्ट्रेस्टिङ बनाउन सकिन्छ यहाँहरूको जुन A+ ल्याउने चाहना छ म्याथमा राम्रो गर्ने चाहना छ त्यसको लागि हामी निरन्तर प्रयासरत छौँ हाम्रो यो अभियान जारी छ हाम्रो सपोर्ट जारी छ र तपाईहरुलाई हामी निरन्तर सहयोग गरिराख्ने छौँ तपाईहरु पढ्दै गर्नुस् प्र्याक्टिस गर्दै गर्नुस् जति धेरै टाइम दिन सक्नुहुन्छ जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईहरुको म्याथमेटिक्स राम्रो हुँदै जानेछ र जुन म्याथको जुन भ्रम छ डर छ त्यो तपाईको मनबाट हट्ने छ तपाईले पक्कै पनि राम्रो गर्नुहुनेछ त्यो चाहिँ हाम्रो विश्वास छ र हाम्रो साथ र सहयोग निरन्तर रहनेछ कीप अन लर्निङ कीप अन प्र्याक्टिसिङ थ्यांक यू सो मच गॉड ब्लेस यू Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.